आम्बो आम्बो ची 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 के साह्रो धुलो ओइट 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 खतरा धुलो खायो खतरा धुलो खायो ओए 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 केही देखेन त यो के साह्रो यो चलाएको यो बसमा चिक्ने यो यस्तो चलाउँछ मुजी हेलो एन्ड गुड मर्निङ एभ्रीवन जुत्ता लगाउँछु अनि त्यसपछि म निस्किन्छु है त रेडी भइसकेको छु है रेडी भएर अब निस्किन लागेको या जुत्ता पनि लगाइसक्यो ड्रेस पनि लगाइसक्यो अब यही हो अब निस्किने अनि बाटोमा हजुरहरूलाई क्यामेरा अन गर्छु अनि देखाउँछु बाटोको के कसो छ आज घाम पनि खतरनाकै छ गाइस घाम आयो हैन अब छाला सब कालो कालो हुन्छ सब डरेर लास्ट ल्याङ हुन्छ है अब स्टे ट्युन है सबजनाले मन पराइदिनु होला हिजोको ब्लग हिजोको टिकटक भिडियो पनि 70-70 गएको छ है सबजनालाई थ्याङ्क यू यति सपोर्ट गरिदिनु भएकोमा किप सपोर्टिङ किप लभिङ है त गाइज सब्सक्राइब बटन थिच्दिनु होला अब म निस्किन लागेको या मेरो गेटअप पनि एकदम रेडी भइसकेको छु है अब निस्किने ल ग्लोभ्स लगाम घाम त खतरनाकै चर्को लागेछ यार घाम खतरनाक छ अनि एउटा अझै कुरा म होस्टेलको भन्न चाहन्छु मेरो होस्टेलमा पनि कति अहिले स्टिल 5-6वटा सिट खाली भइरहेछ होस्टेलको मेरो तर मलाई अब पावरले चलाउनु छैन अब मस्तीले फिलले चलाउनु छ Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel that. आम्बो आम्बो ची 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 के साह्रो धुलो ओइट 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 खतरा धुलो खायो खतरा धुलो खायो ओए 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 केही देखेन त यो के साह्रो यो चलाएको यो बसमा चिक्ने यो यस्तो चलाउँछ मुजी बसले कस्तो धुवा पेलेको थियो यार हैट के साह्रो यो बनेपा त जाने नहुने हो कि के हो अस्तिको एक्सिडेन्टले गर्दा मेरो बाइक पुरा टोटल्ली लस भइसकेको छ यार ग्राङ ग्राङ जुरुङ जुरुङ साउन्ड आइरहेछ त यार चारटै साइडबाट मेरो ज्याकेट अब जाने भयो धुलोले हैट के साह्रो धुलो सरकार केही त गर्नुहोस् यार खालि ट्याक्स मात्र लिनुहुन्छ भक्तपुरको बाटो है यो अघि 2 पोल देखाइरहेको थियो अहिले 1 पोल देखाइरहेछ त्यही त अघि 2 पोल अनि अहिले 1 पोल अनि त्यही त खासमा कुरा छ अब यसलाई हान्दिम न त्यही सर्टमा सर्ट जान्छ फेरि हामी जाम न अनि बबाल मजा आउँछ
फक आज कति ठाउँमा जाम लागिसक्यो यार 4 ठाउँमा जाम लागिसक्यो यार यो लगाएर चौथो टाइम जाम हो है यस्तो गर्मीमा बनेपा तर मलाई 5 बजेसम्म पुग्नु पर्ने छ एउटा यहाँ क्रस फायर समातिरहेको छ मामाले आज मामाको नस्ता भइगयो नस्ता खर्च भइगयो सही यस्तो त हुँदैन नि फेरि भनेको यो रकेट हो त्यसमा फेरि सर्टमा सर्ट जान्छ जान देऊ तर पनि म हान्दिम आज 500,000 को चिट खान्छु त खान्छु हान्दिम त ल आमा छैन गाइस पनि एकदम खतरनाक भ्यू छ यार हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ यो ढुङ्गा ठुलो ढुङ्गा यहीँ मान्छेहरू आएर फोटो खिच्छ है अरू त यहाँ खासै केही छैन मैले धेरै एक्सपेक्टेसन राखेको थिएँ तर केही छैन यसमा पनि गएर झुल्नुपर्छ 1-2 पटक हामी यहाँ अब घुम्यो होइन अब बेलुका पनि भइसक्यो अब निस्किन लागेको म अब रमाइलो भयो होइन एकदम ठिक छ यहाँ यस्तो छ भ्यू खतरनाक भ्यू छ है गाइस खतरनाक भ्यू छ एकदम बब्बाल तर यहाँको वेदर पनि यस्तो गर्मी यस्तो घाम छ होइन बाहिरतिर तर यहाँ आएर यस्तो शीतल भयो यस्तो शीतल अहिले ज्याकेट लगाउन परेको छ गाइस अब खै अब गर्मीले हो कि म आज नुहाएर हो कि ज्याकेट लगाउनु परेको छ त्यो थाहा भएन है ल मेरो माई बिस्ट इज है अल्सो हेयर है मेरो बिस्ट पनि आज म जस्तै च्वाक देखिरहेछ तर आज हल्का हिलोले हल्का 4 देखिरहेछ हेर्न सक्नुहुन्छ आज हल्का हिलोले 4 देखिरहेछ है म यहाँ सेल्फीले देखाइरहेको छु सबजनालाई है ब्याक क्यामेरा अन गर्न मिलेको छैन सेल्फीबाट ऊ हेर्नु न त्यो गोलो गोलो घुम्नेवाला झुला क्या खतरा देखिरहेछ है रातिमा त खतरनाकै देखिन्छ यार बिस्तारै बिस्तारै प्रगति भइरहेछ आज त चेकिङै छैन यार यो बाटोमा चाहिँ 50 भन्दा थोरै राख्नु है यसरी मामाले चिट एन्नी अब खान्छ उता पनि चिट खानलाई बसिरहेछ त्यो तल हेलो गर अनि दिन्छु ओ भाइ अब बानेश्वर पुग्यो घर पुग्यो Oh, Maxu, I'm done. कति चल पहले रूम में चल कति